दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी हाम्रो विद्यालयको 5.3 भर्सनको एक्सेल बेस इमेज फाइलमा विद्यालयको भौतिक तथ्याङ्कसँग सम्बन्धित विवरणहरू कसरी अद्यावधिक गर्ने भन्ने सन्दर्भमा जानकारी लिएर आएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक गरिदिनुहोला। सुधार गर्ने कुरा केही देख्नुभयो भने हामीलाई कमेन्ट बक्समा सुझाव लेखिदिएर सहयोग गर्नुहोला। अनि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब समेत गरिदिनुहोला। तपाईका साथीहरूले पनि हाम्रो च्यानलमा राखिएका भिडियोको माध्यमबाट आफ्नो विद्यालयको इमेज तथ्याङ्कलाई अद्यावधिक गरून् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानलमा राखिएका भिडियोहरू सामाजिक सञ्जाल मार्फत शेयर गरिदिनुहोला। आउनुहोस् अब लागौं आजको विषयवस्तुतिर। हामी कहाँ अहिले एउटा विद्यालयको एक्सेल बेस इमेज फाइलको 5.2 भर्सनको एक्सेल फाइल छ। यो एक्सेल फाइलको फिजिकल बटनमा क्लिक गर्यो भने यहाँ चाहिँ पेज 1 देखिन्छ। पेज 1 मा गभर्नमेन्ट फन्ड डिस्ट्रिब्युसन इन ट्राइमेस्टर देखि लिएर साइन्स ल्याबोरेटरी सम्मका कुराहरू छन्। त्यसपछि यसमा नेक्स्ट गयो भने पेज 2 आउँछ। पेज 2 मा रुम डिटेल्स, टेक्स्टबुक डिटेल्स र स्कुल ओपनिङ डेजका कुराहरू छन्। त्यसपछि नेक्स्ट गर्यो भने यो चाहिँ फिजिकल इन्फर्मेसन सेभ्ड भनेर एउटा मेसेज दिन्छ। यो चाहिँ हाम्रो 5.2 भर्सनमा छ भने सोही विद्यालयको 5.3 भर्सनको एक्सेल फाइल जो हामीले कन्भर्ट गरिसकेका छौं। 5.2 भर्सनको इमेज एक्सेल फाइललाई 5.3 भर्सनमा कसरी बदल्ने भनेर हामीले भिडियो बनाइसकेका छौं। जुन भिडियोको लिंक माथिको आई बटनमा पनि राखिएको छ। तपाईहरुले त्यो बटनमा राखिएको भिडियोको माध्यमबाट आफ्नो विद्यालयको इमेज फाइलको 5.2 भर्सनलाई 5.3 भर्सनमा सजिलै बदल्न सक्नुहुन्छ। यहाँहरुले प्रयास गर्नुहोला। अहिलेलाई चाहिँ हामी 5.3 भर्सनमा फिजिकल तथ्याङ्कहरू कसरी भर्ने भन्ने सन्दर्भमा कुराकानी गर्नेछौं। यसका लागि सबैभन्दा पहिले 5.3 भर्सनको जुन यो फाइल छ, यो फाइलको फिजिकल बटनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। फिजिकल बटनको पेज 1 मा चाहिँ स्कुल इम्प्रुभमेन्ट प्लान कहिले बनेको भन्ने कुराहरू छ। यहाँ भएका ड्रप डाउन एरोहरूबाट हामी साल, महिना र गते छानेर, जस्तै फर इक्जाम्पल यसरी छानेर चाहिँ यो स्कुल इम्प्रुभमेन्ट प्लान कहिले बनेको त्यो डेट यहाँ उल्लेख गर्न सक्छौं। त्यसपछि अर्को बक्समा सोशल अडिटको बक्स आउँछ। त्यसमा पनि साल, महिना र गते छ। त्यो हाम्रो स्कुलको एक्चुअल कहिले भएको त्यो डेट चाहिँ हामी यहाँबाट छानेर यसरी छानेर राख्न सक्छौं। त्यसपछि हामीसँग फाइनान्शियल अडिट गरेको डेटहरू राख्नुपर्ने हुन्छ। त्यो पनि स्कुलको एक्चुअल डेटका आधारमा हामी यहाँ भएका ड्रप डाउन बक्सबाट छान्दै राख्न सक्छौं। त्यसपछि एसएमसी मिटिङको स्ट्याटस छ। नम्बर अफ मिटिङ हेल्ड इन अ इयर भनेको छ। यो भनेको 2079 सालमा कति पटक एसएमसी मिटिङ बस्यो भन्ने हो। यदि महिनाको एक पटक बस्यो भने 12 पटक भयो होला, 8 पटक, 10 पटक, जति पटक पनि हुन सक्छ। एक्चुअल बेसिसमा लेख्ने हो। फर इक्जाम्पल यो विद्यालयकोमा मानिलियौं 6 पटक बस्यो भने 6 लेख्ने हो यहाँ। त्यसपछि वाटर रिसोर्स स्ट्याटस छ। वाटर रिसोर्स स्ट्याटसमा वाटर सोर्स के हो, ट्याप हो कि ट्युबवेल हो कि त्यो के हो त्यो लेख्ने हो। यहाँ अलरेडी ट्याप लगाएको छ, त्यसैले मैले ट्यापमा नै लगाएँ। त्यसपछि वाटर ट्याङ्क छ कि छैन, छ भने यस गर्ने, छैन भने नो गर्ने। टेस्ट अफ ड्रिंकिङ वाटर गरेको छ भने यस गर्ने, नत्र नो गर्ने हो। त्यसपछि कनेक्सन टु पर्मानेन्ट वाटर सोर्स छ कि छैन, अब पानीको स्थायी स्रोत छ कि छैन, छ भने यस गर्ने, छैन भने नो गर्ने। त्यस्तै ह्यान्ड वाशिङ एरिया छ भने यस गर्ने, छैन भने नो गर्ने। अनि अब यदि छैन भने कसरी गर्ने भनेर भन्नुपर्ने हुन्छ हामीले यहाँ। यसमा यदि ड्रिंकिङ वाटर हामीले टेस्ट गरेको छ भने कसरी गरेको, कुन मेथडबाट गरेको भन्ने हो। एकछिनलाई म यहाँ अहिलेलाई यस गरेर देखाउँछु तपाईहरुलाई। यस गरिसकेपछि यहाँ भित्र चाहिँ हामी सोडिसले गरेको हो कि क्लोरिनेसन गर्ने कि बोइलिङ विदाउट एनी ट्रिटमेन्ट हो कि मिनरल वाटर हो कि के हो त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अहिलेलाई यहाँ नगर्ने गरेको भावनाले नो लेख्दछु म। त्यसपछि एक्सटर्नल मोनिटरिङ स्ट्याटसको कुरा छ। अब स्थानीय सरकार, प्रोभिन्स सरकार, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र वा अन्य विज्ञ समूहले कतिपटक गर्यो भन्ने कुराहरू यहाँ लेख्ने हो। चाइल्ड क्लब छ भने यसलाई यस टिक लाउनु पर्यो, छैन भने टिक नलाउँदा पनि हुन्छ। प्लेग्राउन्डको स्ट्याटस के छ त्यो यहाँ भर्ने।
मेडिकल फेसिलिटीमा अधिकांश विद्यालयले गलत भरेको देखिन्छ। यहाँ 500 600 लेखेको देखिन्छ। यो मिटर होइन, उहाँहरूले मिटर सोचेर त्यो गर्नुभएको हुनसक्छ। यो चाहिँ मिनेट हो है। मिनेट भनेको समय हो। अब डिस्टेन्स भने जस्तो दूरी, अनि तलपट्टि चाहिँ समयमा, दूरी चाहिँ समयमा भन्न खोजिएको। त्यो भएर यहाँ 10 मिनट। बिल्डिङ स्ट्याटसहरू के छ भनेर यहाँ भर्नु पर्यो। लाइब्रेरी स्ट्याटसहरू यहाँ भर्नु पर्यो। त्यसमा बुकहरू कति छ, अनि रेट्रोफिटिङ स्ट्याटस, रिहेबिलिटेसन स्ट्याटसका कुराहरू, कम्पाउन्ड स्ट्याटसको कुराहरू यहाँ लेख्ने हो। कम्पाउन्ड मानौँ कस्तो छ, कच्ची पक्की के हो। पक्की छ भने पक्की गर्नु पर्यो। टोयलेटको स्ट्याटस पनि यतापट्टि नम्बर अफ टोयलेट कति छ, गर्ल्सको लागि कति छ, युरिनल फर टिचरको कुराहरू, टिचरको लागि टोयलेट कति छ, अनि टोयलेट वाटर फेसिलिटी भएको टोयलेट कति छ, युरिनल फर बोइज कति छ, त्यो कुराहरू यहाँ जे छ त्यो भर्दै जानु होला। त्यसपछि विद्युतको विवरण यसमा भर्नु पर्यो। विद्युत छ भने यस लगाउनु पर्यो, छैन भने नलाउँदा पनि हुन्छ। कम्प्युटर कति छ, इन्टरनेटको सुविधा छ छैन, त्यो कुराहरू यो बक्सभित्र लेख्नुपर्छ। त्यसै अर्को बक्स स्कुल ल्यान्ड स्ट्याटस छ। यो तराईमा भएपछि बिघा कट्टा र धोरमा लेख्नु पर्यो भने पहाडमा रोपनी आना पैसा दाममा लेख्नु पर्यो। अनि साइन्स ल्याबोरेटरी कस्तो छ, आइसिटी ल्याबोरेटरीको अवस्था के छ, त्यो यहाँ लेख्नु पर्यो। त्यसपछि हामीले क्लिक गर्यो भने पेज 2 आउँछ। अघि यो चाहिँ हाम्रो पेज 2 मा नै आएको थियो। यसमा चाहिँ अब पेज 2 मा हामीले रुमहरू कुन क्लासका लागि कति रुमहरू छन् र कस्तो प्रकारको छन् भन्ने कुराहरू यहाँ लेख्ने हो। हेड टिचर प्लस अरूका लागि रुम छ कि छैन त्यो पनि यहाँ लेख्नु पर्यो। टेक्स्ट बुक एन्ड करिकुलम एन्ड अदर मेटेरियलको कुराहरू छ। यो टेक्स्ट बुकहरू पनि यहाँ के छ त्यो लेख्ने हो। फर इक्जाम्पल यहाँ थोरै विद्यार्थी भयो हुनाले यसैलाई मैले 9 लेख्छु। टिचर्स गाइड पनि सबै विषयको होला होइन, 5 सम्मको सबै विषयको छ भनेर भन्न सकिन्छ। चाइल्ड मेटेरियलहरू के छन् यहाँ भएको कुराहरू लेख्ने, जे छ त्यो कुरा लेख्ने हो। करिकुलमहरू छ कि छैन, यहाँ छ भने सबै छ लेख्नु पर्यो। लोकल करिकुलम पनि छ भने छ लेख्नु पर्यो। रिफरेन्स मेटेरियल अदर केही छन् भने त्यो पनि यहाँ लेख्नु पर्यो। त्यसपछि स्कुल ओपनिङ डे छ। यसो माथिपट्टि योजना, तपाईँहरूको स्कुलको योजना के थियो त्यो योजनाका कुराहरू लेख्ने भने तलमा वास्तविकता के भयो त्यो आधारमा लेख्ने हो। यतापट्टि चाहिँ 2079 सालमा नयाँ बनेको छ भने केही लेख्ने हो। अब हजुरहरूले ख्याल गर्नुपर्ने कुरा यहाँ के छ भने अब यसमा नेक्स्ट गर्यो भने 5.2 भर्सनमा चाहिँ सोझै बन्द गर्ने अप्सन आउँथ्यो भने यसमा पेज 3 भनेर आएको छ यहाँ माथिपट्टि। यो चाहिँ 5.3 भर्सनमा नयाँ अपडेट राखिएको छ। यसमा टोयलेटको टाइपहरू के छ, गभर्मेन्ट फन्ड डिस्ट्रिब्युसन इन ट्राइमेस्टर, यो चाहिँ 5.2 भर्सनमा चाहिँ पेज 1 मा थियो भने यहाँ पेज 3 मा ल्याएर राखिएको छ। त्यस्तै यसमा चाहिँ प्रत्येक त्यहाँ चाहिँ ट्राइमेस्टर थियो। 5.2 मा चाहिँ ट्राइमेस्टर थियो। एउटा ट्राइमेस्टरमा 4 मन्थ हुन्थ्यो भने यहाँ चाहिँ क्वार्टर गरिएको छ र मन्थ पनि एउटा क्वार्टरमा 3 वटा मात्रै राखिएको छ। त्यस्तै अब यो महिनावारीसँग सम्बन्धित कुराहरू होइन, यहाँ के छ, मेन्सुरेसन हाइजिन फेसिलिटी छ कि छैन, छ भने सेनिटरी प्याडको कुराहरू, त्यो कुराहरू के छ त्यो कुराहरू यहाँ लेख्नु पर्यो। त्यसपछि एक्सेस छ कि छैन, अनि यो इसिडी रिलेटेड कुराहरू, इसिडीको लागि बस्ने व्यवस्थाहरू कस्तो गरिएको छ होइन, 6 लर्निङ एरियाहरू छन् कि छैन, इजी एक्सेस टु ड्रिङ्किङ वाटर फर इसिडी स्टुडेन्टको लागि छैन, अर्थात् यो बालमैत्री धाराहरू छ कि छैन भन्न खोजेको हो। वार्म एन्ड डस्ट फ्री क्लासरुम छ कि छैन, इजी एक्सेस टु क्लिन टोयलेट फर इसिडी स्टुडेन्टको लागि छ कि छैन, त्यो कुराहरू लेख्ने हो। यो पेजमा भएका कुराहरू भौतिक विवरणसँग सम्बन्धित जो 5.2 को इमेज फाइलमा थिए तिनीहरू नै हुन्, तर यसमा अलिकति इल्याबोरेट गरेर पेज नम्बर 3 मा राखिएको छ। यो कुरा पनि हामीले 5.3 भर्सनको एक्सेल बेस इमेज फाइलमा अद्यावधिक गर्न जरुरी छ। यो अद्यावधिक गरिसकेपछि यसलाई फिनिश गर्नु होला। यसलाई फिनिश गरिसकेपछि हाम्रो 5.2 मा पेज 2 मा फिनिश गरिसकेपछि आउने कुराहरू यहाँ आएर आउँछ। यसपछि हामीले यो ओके बटनमा पनि क्लिक गर्यो भने 5.3 भर्सनको एक्सेल फाइलमा फिजिकल विवरणहरू अद्यावधिक भएर बस्दछ। त्यसपछि यो फाइललाई सेभ गर्नुपर्छ। केही बेर सेभ हुन यो समय लाग्छ। सेभ गरिसकेपछि हामी बन्द गरेर यो फाइललाई हाम्रो विद्यालयको इमेज वेब पेजमा गएर अपलोड गर्न सक्दछौँ। तर हजुरहरूले के ख्याल गर्नु होला भने अपलोड गर्नुभन्दा अगाडि 2079 सालमा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरेर इमेज फाइललाई अद्यावधिक गरी
त्यसपछि सेटेर गरेर यहाँ सेटेर गर्नु पर्यो हैन, सेटेर गरेर त्यसपछि 2080 बनाउनु पर्यो। यसलाई 2080 बनाइसकेपछि मात्रै 2080 बनाउनु पर्यो। 2080 बनाइसकेपछि 2080 मा भर्ना भएका नयाँ स्टुडेन्टहरूलाई एड गरिसकेपछि यसलाई पनि सेभ गरेर अनि मात्र हामीले इमिस वेब पेजमा अपलोड गर्नुपर्छ। यति गरे भने हाम्रो विद्यालयको इमिस फाइल पूर्ण रूपले अपडेट हुन्छ। अहिलेलाई भने मैले यहाँहरूलाई यो इमिस फाइलमा फिजिकल तथ्याङ्क कसरी भर्ने भन्ने कुराहरू मात्रैको जानकारी गराएको छु। त्यो जानकारी यहाँहरूलाई पूर्ण भयो होला। अन्य जानकारीहरूका लागि हाम्रो च्यानलमा राखेका इमिससँग सम्बन्धित अन्य भिडियोहरू नियमित रूपले हेरिदिनु होला। त्यसमा हामीले सम्पूर्ण विवरणहरू राखेका छौँ। अहिलेलाई भने हामी छुट्टिन्छौँ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद, नमस्कार।